आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरु हामीसँग हुनुहुन्छ धर्मेन्द्र बास्तोला नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक हुनुहुन्छ नेपाली कम्युनिस्ट आन्दोलनमा निकै लामो समयदेखि निरन्तर सक्रिय हुनुहुन्छ खासगरी नेपालको यतिबेलाको संसदीय प्रणालीबाट नेपाली राजनीतिक समस्याको निकास निस्किदैन यसका निम्ति स्वाधीन संयुक्त सरकार निर्माण गर्नुपर्छ भन्ने लक्ष्य लिएर यतिबेला सक्रिय हुनुहुन्छ के स्वाधीन संयुक्त सरकार निर्माण सम्भव छ आजको संसदीय प्रणालीले जे प्रकारको चरित्र बोकेको छ यसमा सुधार या यसको परिवर्तन के आजभोलि सम्भव छ यो विषयमा आज हामी संवाद गर्ने छौं यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हाम्रो आजको छलफल यहाँले नेतृत्व गरेको यो पार्टीको मुख्य लक्ष्यबाटै सुरु गरौँ स्वाधीन संयुक्त सरकार यहाँहरूले निर्माण गर्न चाहनु भएको छ आजको संसदीय प्रणाली एक प्रकारले फोहोरी जस्तै भएको छ विभिन्न खाली समस्यामा गिजोलिएर यो कसरी सम्भव छ फोहोरी चाहिँ भएको छ हैन यो कसरी सम्भव छ यो कुरा सम्भव छ यो कुरा किन सम्भव छ भने सबै नेपाली जनतालाई थाहा भएको विषय हो र महसुस गरेको विषय हो किनभने पार्टीलाई त पहिले नै हामीले व्याख्या गरिसकेका छौँ होइन तर आम रूपमा नेपाली जनताले महसुस गरेको विषय र राम्रोसँग बुझेको विषय के हो भने नेपालको दलाल पुँजीवादी व्यवस्थाले नेपाली जनताको हित गर्न सक्दैन नेपालको चाहिँ सार्वभौमिकताको रक्षा गर्न सक्दैन सिङ्गो राष्ट्रको सार्वभौमिकता र प्रत्येक व्यक्तिको व्यक्तिगत सार्वभौमिकता इन्डिभिजुअल सोभरेन्टी भन्ने गरेका छौँ हामीले त्यसको रक्षा यसले गर्न सक्दैन यो रक्षा गर्नको निम्ति यो दलाल पुँजीवादको अन्त्य हुन अनिवार्य शर्त छ र दलाल पुँजीवादको अन्त्य हुनको निम्ति हामीले के भनेका छौँ भन्दाखेरि स्वाधीन संयुक्त सरकार बनाऊँ किनभने ल ठिकै छ दलाल पुँजीवादको अन्त्य पछाडि स्थापित हुने भनेको त वैज्ञानिक समाजवाद हो त त्यो वैज्ञानिक समाजवादमा जानको निम्ति अहिले तत्कालको निम्ति स्वाधीन संयुक्त सरकार बनाऊँ त्यो स्वाधीन संयुक्त सरकारबाट अगाडि बढ्दै गइसकेपछि हामी चाहिँ वैज्ञानिक समाजवादमा पुग्छौँ भन्ने हाम्रो कुरा छ र त्यो कुरा सम्पूर्ण जनताले जा बुझिसकेपछि नेपालका संसदवादी पार्टीहरूले पनि राजनैतिक निकास दिन नसक्ने भएपछि जो नौटङ्की हामीले देखेका छौँ होइन र नेपाली जनताले चाहे त्यो मजदुर होस् चाहे त्यो किसान होस् चाहे त्यो उत्पीडित सबै प्रकारको व्यवसायी होस् त्यो चाहे त्यो चाहिँ मध्यम वर्गको मान्छे होस् चाहे त्यो चाहिँ माथिल्लो एउटा उद्यमीहरू हुन् होइन कुनै पनि व्यक्ति अहिले दलाल पुँजीवादबाट सुरक्षित छैन जुन कुरा हामीले हरेक दिन मान्छेहरूले गर्ने आत्महत्यादेखि लिएर मान्छेले गर्ने चाहिँ विद्रोहका कुराहरूदेखि लिएर सारा कुराहरूमा अभिव्यक्त हुन्छ हर यो भइसकेपछि यसको निकास चाहिँ दिनु जरुरी छ त्यो निकास भनेको कहाँबाट मात्रै सम्भव हुन्छ भने अहिले तत्कालै स्वाधीन संयुक्त सरकार बनाऊँ र त्यो स्वाधीन संयुक्त सरकारमा टेकेर नयाँ संविधान बनाउँदै हामी चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गरौँ नयाँ जनवाद सहितको वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गरौँ हामीले भनेका छौँ त्यो सम्भव छ यो स्वाधीन संयुक्त सरकार निर्माणको बाटो भएर वैज्ञानिक समाजवादसम्म पुग्न सकिन्छ भन्ने जस्तो तपाईँहरूको आत्मविश्वास छ बिम्बात्मक हिसाबले भन्दाखेरि एउटा बाघले चिथोर्दै गरेको कुनै बाख्रो खान छोडेर हिँड्ला त भने जस्तै आजको संसदीय प्रणालीमा जस्तो प्रकारको परिस्थिति निर्माण भएको छ राज्यको चरम दोहन गरेर व्यक्ति मोटाउने बिचौलियाहरूले चाहिँ हालीमुहाली गर्ने र श्रमिक वर्गमाथि शोषण गर्ने जस्तो प्रकारको अहिले आततायी प्रकारको राज्य व्यवस्था चलिरहेको छ यसो भन्न हामीले लजाउनु पर्ने केही कुरा छैन तर यसरी चलिरहेको व्यवस्थालाई बदल्नका निम्ति के यो सत्तामा भएका मान्छेहरू तयार होला नि त यस्तो छ पहिलो कुरा चाहिँ उनीहरू तयार हुँदैनन् यो कुरा चाहिँ निश्चित छ किनभने जसले यो देशमाथि लुटपाट गरिरहेको छ ती मान्छेहरू त्यसो गर्नको निम्ति तयार हुँदैनन् तर जो मान्छेहरू यो लुटपाटबाट देशलाई मुक्त गरौँ भन्ने चाहन्छन् ती मान्छे त तयार हुनु पऱ्यो नि त जनता तयार हुनु पऱ्यो आम जनताले त चाहेकै छ नि यो कुरा हो आम जनताले चाहेको छ जनता तयार हुनु पऱ्यो त्यसपछि आएर मध्यम वर्गका जनताहरू तयार हुनु पऱ्यो माथिल्लो वर्गका जनताहरू पनि तयार हुनु पऱ्यो उद्यमीहरू तयार हुनु पऱ्यो किसान मजदुर तयार हुनु पऱ्यो एउटा दोस्रो जो राजनैतिक पार्टीहरू भित्रका मान्छेहरू छन् होइन अर्थात् राजनैतिक पार्टीहरू पनि कतिपय पार्टीहरू छन् संसदवादी पार्टीहरू पनि जो ढुलमुल अवस्थामा छन् जसले यो संसदीय व्यवस्थाबाट अगाडि बढ्दैन भन्ने कुरा उनले बुझेका छन् तर जान सकिरहेका छैनन् ती मान्छेहरू पनि तयार हुनु पऱ्यो होइन स्वाधीन संयुक्त सरकार बन्छ
तर तपाईले भन्नुभएको छ तपाईले सही कुरा के भन्नुभएको छ अर्थात विश्लेषण गर्नुभएको छ भने जसले यो देशको रगत पसिना चुसेर मोटाउन चाहिरहेको छ र मोटाइरहेको छ त्यो त्यो भनेको दलाल पुँजीपति वर्ग हो त्यो निश्चित रूपले त्यो दलाल पुँजीपति वर्ग त्यसलाई छोड्न चाहदैन त्यसका विरुद्ध सबै मिलेर संघर्ष गरौं त्यो दलाल पुँजीवाद अहिले हामीले भनेका छौं दलाल पुँजीपति पुँजीवाद ले कुन रूपमा अभिव्यक्त भएको छ देशमा भन्दाखेरि अशिक्षाको रूपमा अभिव्यक्त भएको छ बेरोजगारीको रूपमा अभिव्यक्त भएको छ स्वास्थ्यमाथिको चाहिँ लुटपाटका रूपमा अभिव्यक्त भएको छ किसानमाथिको चाहिँ उत्पीडनका रूपमा अभिव्यक्त भएको छ मजदुरहरूमाथिको उत्पीडनमा अभिव्यक्त भएको छ राष्ट्रिय पुँजीहरू राष्ट्रिय सम्पत्तिहरूको दोहन गर्ने कुरामा राष्ट्रिय उद्योगहरूलाई सर्वनाश गर्ने कुरामा राष्ट्रिय प्राकृतिक सम्पदाहरूमाथि लुटपाट गर्ने कुरामा चाहिँ यो दलाल पुँजीवाद अभिव्यक्त भएको छ होइन जसको कारणले देशभित्र बेरोजगारी सिर्जना गरेको छ रोगव्याधि सिर्जना गरेको छ होइन र त्यसले चाहिँ के छ भने भोकमरी सिर्जना गरेको छ भने यी तमाम प्रकारका प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्नको निम्ति जनता पनि उठ्नु पर्यो यसका विरुद्ध सङ्घर्ष गर्न चाहने ती संसदवादी पार्टीभित्रका मान्छेहरू पनि उठ्नु पर्यो त्यसको नेतृत्वमा त हामी सबैले गरौँ हाम्रो पार्टी त स्पष्ट तरिकाले अगाडि बढिया छ होइन र साथसाथै हाम्रो कुरा के छ भन्दाखेरि त्यो वर्ग जसले नेपाली जनतामाथि शोषण उत्पीडन गरेको छ त्यसका विरुद्ध वर्ग सङ्घर्ष चलाउँ होइन त्यो वर्ग सङ्घर्षमा अगाडि बढौँ हो यहाँको अभिव्यक्तिमा जुन वर्ग सङ्घर्ष भन्ने शब्द उच्चारण भएको छ यसैभित्र मेरो प्रश्न के हो भने तपाईँले वैज्ञानिक समाजवाद निर्माण गर्नका निम्ति जस्तो प्रकारको अहिले रोड म्याप बनाउँदै हुन्छ नि वैचारिक हिसाबले यो यदि सही हो भने तपाईँभन्दा माथिको नेता पनि तपाईँसँग छैन तपाईँभन्दा तलको नेता पनि तपाईँसँग छैन तपाईँसँगको समकालीन नेता विप्लव भनौँ उहाँ पनि हुनुहुन्न अनि आम जनता जसलाई मुक्ति चाहिएको छ त्यो पनि तपाईँको पार्टीमा एकीकृत भइराखेको छैन र अरू पार्टीभित्र भएका क्रान्तिकारी तब्काहरू पनि तपाईँसँग सङ्गठित हुन सकेका छैन यस्तो चाहिँ किन भएको यो तपाईँले भन्नुभएको यो धेरै महत्त्वपूर्ण प्रश्न हो होइन अब यसमा कुरा के छ भन्दाखेरि अहिले तपाईँले भने जस्तो हामीभन्दा माथिको अर्थात् पहिलेको जेनेरेसन पनि हामीसँग छैन हामीभन्दा तलको जेनेरेसन पनि हामीसँग अहिले छैन भनौँ एक प्रकारले तर के कुरा चाहिँ निश्चित छ भन्दाखेरि अब त्यो एकताबद्ध भएर जाने स्थिति पैदा भएको छ नेपालको कम्युनिस्ट आन्दोलनमा सबै कम्युनिस्टहरू क्रान्तिकारीहरू माओवादीहरू र समाजवादीहरू एकताबद्ध भएर जाने अगाडि बढ्ने स्थिति पैदा भएको छ भनेको त्यो प्रक्रिया सुरु त्यो प्रक्रिया सुरु भएको छ त्यसको जस्तो हामीले पार्टीको पुनर्गठन गरेर नेपाल कम्युनिस्ट पार्टी बहुमत बनाउने बित्तिकै त्यसको पुनर्गठन गर्ने बित्तिकै विभिन्न कारणले पार्टी विभाजन भए त्यो कुरो छँदैछ किनभने विभिन्न कारण त्यसको वैचारिक कारणहरू छन् राजनीतिक कारणहरू छन् ती बारेमा हामी छलफल गर्छौँ पछि गरौँला त्यो त्यो जो कारणले चाहिँ पार्टी विभाजन भए त्यो कारणहरूको समाधान हाम्रो पार्टीले अहिले गरेको छ नेपाल कम्युनिस्ट पार्टी बहुमतको पुनर्गठन भएपछि ती कारणहरूलाई पत्ता लगाउने र त्यसको समाधान गर्ने काम चाहिँ गरेको छ अब हामीलाई के कुरा चाहिँ राम्रोसँग विश्वास छ र के कुरामा हामी दृढ छौँ भने अब पार्टीमा विभाजन हुँदैन अब एकताबद्ध हुँदै जान्छ किनभने त्यसको प्रक्रिया सुरु पनि भइसकेको छ किनभने हामीले पार्टी पुनर्गठन गरिसकेपछि बाहिर रहेका क्रान्तिकारीहरू एकताबद्ध भइसकेका छन् हामी त्यो एकताबद्ध गर्ने प्रक्रियामा पनि अगाडि बढेका छौँ एक पार्टी कम्युनिस्टहरूको बिचको एकता माओवादीहरूको बिचको एकता समाजवादीहरूको बिचको एकताको प्रक्रियामा पनि हामी अगाडि बढेका छौँ होइन त्यसमा चाहिँ अब विभिन्न पार्टीहरूसँगको हाम्रो एकताको प्रक्रिया सुरु भएको छ साथसाथै अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा फुट र पैदा हुने अर्थात् नेपाल मात्रै होइन संसारभरिका कम्युनिस्ट आन्दोलनमा फुट हुने कारण भनेको कार्यदिशाको प्रश्नले हो कार्यदिशा अस्पष्ट हुनु कारणले राजनीतिक कार्यदिशा प्रष्ट नहुनुको कारणले चाहिँ फुट विभाजन पैदा हुने गर्छ र नेपालमा पनि त्यही कारणले फुट विभाजन भयो हुँदै आयो र कार्यदिशा सही हुँदाखेरिको कारणले पार्टी एकताबद्ध हुँदै आएको थियो र पछिल्लो चरणमा खास गरिकन जनयुद्ध लडेर गणतन्त्रसम्म ल्याउने पार्टी एउटा कार्यदिशामा अस्पष्टता भएको कारणले पार्टीमा फुट पैदा भएको थियो अहिले नेपाल कम्युनिस्ट पार्टी बहुमत बनिसकेपछि कार्यदिशा स्पष्ट भएको छ कार्यदिशा कार्यनीति र कार्यक्रमको श्रृङ्खला बनेको छ त्यो श्रृङ्खलालाई जसले उठाउँछ जसले पिक त्यसलाई उठाएर अगाडि बढाउँछ त्यो श्रृङ्खलाको झन्डा जसले उठाउँछ त्यसले चाहिँ के छ भने आन्दोलनलाई विजयसम्म पुर्याउँछ त्यसो गर्दाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टी बहुमतले स्पष्ट प्रकारको कार्यदिशा
अगाडि सारिसकेपछि अब फुटको श्रृङ्खला होइन अब एकताको श्रृङ्खला बढ्दै जान्छ भन्ने हाम्रो हाम्रो दृढ विश्वास छ र हामी त्यो तरिकाले अगाडि पनि बढिरहेछौँ भनेको अहिलेसम्मको समीक्षात्मक तपाईँहरूको जे निष्कर्ष छ त्यसबाट चाहिँ अब एकताको प्रक्रिया अब एकताको प्रक्रिया सुरु भन्ने चाहिँ अब फुटको प्रक्रिया सुरु हुँदैन जस्तो हिजो यहाँहरूले जनयुद्ध गर्दै गर्दा पनि जनता जो विभाजित भएका छन् विभिन्न बहानामा ती जनतालाई एकत्रित बनाउँछौँ सङ्गठित बनाउँछौँ भनेर लाग्नु भएको थियो तर कम्युनिस्ट पार्टीले खास गरी माओवादी पार्टीले पटक पटक उच्चारण गर्ने दोहोरिने शब्द भनेको महान अग्रगामी छलाङ तर छलाङ त केमा भयो जनतालाई जुटाउन होइन पार्टी फुटाउन यो त बाख्रोले बिस्कुन छरे जस्तै कनिका छरे जस्तै सबै पार्टीहरू टुक्रा टुक्रा भयो त्यो भयो होइन त्यसको कारण र यो कलङ्क कुटीको कसै लाउँछ त यो विभाजनको कलङ्क कुटीको कुन कुन नेताको टाउकोमा लाग्छ अब यस्तो छ यसमा कुरा के छ भने अहिले कसलाई टिका लगाउने भन्दा पनि अहिले त्यसरी एकले अर्कालाई आक्षेप लगाउने भन्दा पनि हाम्रो कुरा के छ भन्दाखेरि हिजो राजनीतिक कार्यदिशा सही हुँदाखेरि र कन्भिन्सिङ हुँदाखेरि होइन जनता चाहिँ एकजुट भएको थियो जस्तो भनौँ न प्रचण्डजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी मसाल पछि एकता केन्द्र बन्यो होइन त्यही पार्टी चाहिँ पछाडि माओवादी भयो त्यो पार्टीमा कार्यदिशाको श्रृङ्खला स्पष्ट बनाउन सकेको कारणले नेपालमा नेपाली जनता चाहिँ भावनात्मक हिसाबले राजनैतिक हिसाबले सङ्गठनात्मक हिसाबले एकताबद्ध भएर त्यो एकताको तागतले नेपालमा गणतन्त्र आयो भनेको वैचारिक र कार्यदिशा दुइटै हिसाबले किनभने कार्यदिशा भनेकै वैचारिक प्रश्न हो होइन कार्यदिशा भनेको नेपालमा क्रान्ति कसरी हुन्छ सम्भव हुन्छ यी सबै समग्र कुराहरू त्यसमा आउँछन् होइन त्यो कार्यदिशामा प्रश्न भएको कारणले नेपाली जनता पनि प्रश्न भएको कारणले एउटा एकताबद्ध हुने स्थिति पैदा भयो जुन एकताबद्धताले जनयुद्ध सफल पनि भयो होइन एक हदमा सफल भयो पूरी सफलता हुन सकेन आंशिक रूपमा भनौँ आंशिक रूपमा सफल पनि भयो र त्यो सफलता यति हदसम्म सफल भयो कि नेपालमा गणतन्त्रसम्म स्थापना भयो धर्मनिरपेक्षता जे जे भएका छन् अहिले होइन त्यो चाहिँ के छैन प्राप्त भयो होइन तर अब चाहिँ के भयो भन्दाखेरि जब त्यसले फाइनल भिक्टोरी भनौँ न नेपालमा कम्प्लिट रूपमा जनवादी क्रान्ति सम्पन्न गर्ने अवस्थामा देशलाई जो पुर्याउनु पर्ने हुन्थ्यो त्यो पुर्याउनको निम्ति जुन तरिकाले कार्यदिशामा विकास गर्नु पर्ने हुन्थ्यो त्यो विकास चाहिँ प्रचण्डले गर्न सक्नु भएन जसको कारणले उहाँ चाहिँ संसदीय भाषमा चाहिँ जानुभयो होइन संसदीय दलदलमा फस्न उहाँ चाहिँ विवश हुनुभयो भन्ने चाहिँ हाम्रो कुरा चाहिँ होइन त्यसो भइसकेपछि त्यो कहाँ कहाँ कमी कमजोरी भयो त भन्ने बारेमा हाम्रो पार्टीले राम्रो विश्लेषण गरेको छ होइन र त्यो विश्लेषणद्वारा निष्कर्ष के निकालेको छ भन्दाखेरि अब त्यसको समाधान चाहिँ हामीले गऱ्यौँ होइन जस्तो हामीले स्वाधीन संयुक्त सरकार भन्यौँ नयाँ जनवाद सहितको वैज्ञानिक समाजवाद भनेर भन्यौँ होइन हाम्रो राजनीतिक कार्यदिशा र तात्कालिक कार्यनीति भनेको चाहिँ स्वाधीन संयुक्त सरकार भन्यौँ र तात्कालिक कार्यक्रम भनेको संसदीय प्रणालीको अन्त्य राजनैतिक स्थिरता सामाजिक रूपान्तरण शान्ति समृद्धि र स्वाधीनता यो श्रृङ्खला जो बनेको छ त्यो श्रृङ्खलाले अब कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै लैजान्छ र भनेको एकता नगरी चाहिँ हामीले लक्ष्य प्राप्त गर्न सक्दैनौँ यसैभित्र एउटा कन्फ्युजनको प्रश्न पनि छ यो महान अग्रगामी छलाङ चाहिँ यति बेला महान अग्रगामी कन्फ्युजन बनेको छ जस्तो कि मेरो प्रश्न म पहिला पुरा गर्छु जस्तो त्यो महान अग्रगामी कन्फ्युजन मैले केलाई भन्न खोजेको हो भने यिनीहरूसँग एकता गरौँ भने बिचौलिया पुँजीवादले तपाईँलाई निल्दिन्छ नगरौँ भने आफू केही गर्न सकिँदैन यो कन्फ्युजनमा त स्टिल यो छलफल हुँदा पनि तपाईँ हुनुहुन्छ नि सहमत हुनुहुन्छ नि यो छलफल हो होइन तर यो विषय त साँचो हो नि यो कुरा साँचो हो यो कुरा सापेक्षित हिसाबले साँचो हो निरपेक्ष रूपले सही चाहिँ होइन अब यसको निकास होइन सापेक्षित हिसाबले साँचो हो यसको निकास के हो त भन्दाखेरि हाम्रोसँग कार्यदिशा छ त्यो कार्यदिशालाई जनताको बिचमा हामीले भनिराखेका छौँ त्यसलाई पुर्याउँ त्यसको निम्ति हामीले चाहिँ क्रान्तिकारीहरूको एकताको प्रक्रिया पनि अगाडि बढाउँदै लैजाउँ जनतालाई पनि यसको बारेमा सचेत बनाउँदै लैजाउँ भनेर जनतामा सम्प्रेषण गर्ने र सम्प्रेषण गर्ने कुरा एकता गर्ने कुरा सँगसँगै जाने कुरा साथसाथै जान्छ साथसाथै वर्ग सङ्घर्ष पनि हामी उठाउँदै लैजाउँ हो यो प्रतिरोधको कुरा चाहिँ अब कसरी अगाडि बढ्छ यहाँको पार्टीमा प्रतिरोधको जस्तो भन्नुहोस् न अहिले जनताले चाहिँ प्रतिरोध चाहिँ विभिन्न तरिकाले गर्न खोजेको छ जस्तो अस्ति भर्खरै एकजना प्रेम आचार्यले आगो लगाएर आफ्नै शरीरमा आगो लगाएर एउटा विद्रोह को बाटो देखाउनु भयो जसलाई हामीले के भन्छौँ भन्दाखेरि पेसिमिस्टिक रिबेलियन भनेर भन्छौँ हामीले त्यसलाई भनेको त्यो विद्रोह हो कि आत्महत्या हो त्यो आत्महत्या चाहिँ होइन यो आत्महत्या यसलाई आत्महत्या भनिँदैन यसले यो विद्रोह हो होइन
जो प्रेम आचार्यले जो गर्नुभयो त्यसो भए त उहाँले शहीद भन्नु पर्ने होला विद्रोह हो भनि त विद्रोह हो त्यो विद्रोह हो अनि प्रेम आचार्यले शहीद भन्न तयार हुनुहुन्छ त त्यो शहीद भन्ने नभन्ने कुरा चाहिँ अर्को कुरा आउँछ तर उहाँको विद्रोह चाहिँ कस्तो हो भन्दाखेरि सक्रिय विद्रोह होइन कि निष्क्रिय प्रकारको विद्रोह हो त्यो पेसिमिस्टिक रेभोल्युसन रिबेलियन होइन त्यसलाई चाहिँ पेसिमिस्टिक रिबेल अर्थात् पेसिमिस्ट भनेको निराशाजनक निराशावादी होइन पेसिमिस्टिक भनेको निराशावादी रिबेल भनेको विद्रोह होइन निराशावादी विद्रोह भयो त्यो होइन तर निराशावादी विद्रोहले के छ भन्दाखेरि जनतालाई उत्साहित गर्दैन मान्छेलाई समाधान पनि दिँदैन त्यसको निम्ति के हुनुपर्छ भन्दाखेरि निराशावादी होइन कि अप्टिमिस्टिक रिबेल चाहिँ हुनुपर्छ होइन अप्टिमिस्टिक रिबेल भनेको आशावादी विद्रोह हुनुपर्छ त्यसले जनतालाई सङ्गठित पनि गर्छ त्यसले चाहिँ के छ भने प्रतिरोध पनि गर्छ त्यसले चाहिँ शक्ति आर्जन पनि गर्छ किनभने त्यहाँ विद्रोह त भयो होइन यो विद्रोह चाहिँ के छ भने तपाईँको देशव्यापी रूपमा व्यापक रूपले चलिरहेछ क्यापमाथि भनेको कुरालाई मैले स्वीकार गरेँ भने उहाँले पेसिमिस्टिक रिबेलियन गर्नुभयो होइन रेभोल्युसन गर्नुभयो एक खालको भनौँ रेभोल्युसन त होइन रिबेल भनौँ रिबेल विद्रोह गर्नुभयो होइन निराशावादी विद्रोह गर्नुभयो यदि त्यो अप्टिमिस्टिक भएको भए आशावादी भएको भए त्यसले चाहिँ समाधान दिन्थ्यो भन्नुभएको छ नि मानव एकछिनको लागि म जलेर आत्मदाह गर्न तयार छु अप्टिमिस्टिक भएर अब मैले के गर्नुपर्छ अप्टिमिस्टिक हुनुभयो भने तपाईँले आफ्नो शरीरमा आगो लगाउनुहुन्न अरू कसैको तपाईँले के अर्काको शरीरमा पनि होइन तपाईँले मान्छेले सङ्गठित गर्नुहुन्छ तपाईँले राजनीतिक रूपले बुझाउनुहुन्छ सङ्गठित गर्नुहुन्छ प्रतिरोधको कुरा त होला नि अनि प्रतिरोध पनि गर्नुहुन्छ प्रतिरोध पनि हुन्छ त्यहाँ सुन्छ बिचौलिया सत्ताले सुन्छ त्यस कारणले त प्रतिरोध गर्नु पर्यो नि नसुनेपछि मान्छे नसुने आगो लगाएको हो नसुन त्यो त्यही कारण प्रेम आचार्यको पैसा उठेको भए समस्या समाधान भएको भए त झल्नै पर्दैन थियो होइन सत्ताले सुन्दैन सुनेको छैन अनि कसरी विद्रोह गर्ने त आफू मर्न पनि भएन कसैलाई मार्न पनि भएन अब सङ्गठित गर्ने तपाईँले जस्तै कोसिस गर्दा त्यो पनि सक्सेस भएन त्यो त हुन्छ यो त समय लाग्छ नि यो त समय लाग्छ होइन त्यो सफल हुन्छ किनभने दुनियाँमा सफल भएको छ दुनियाँमा जस्तो युरोपमा तपाईँले हेर्नुभयो भने जनताले चाहिँ विद्रोह गरेका कारणले युरोप किन चाहिँ युरोप बाँच्छ त अहिले होइन चिन किन चिन भएको छ रुस किन रुस भयो अर्थात् अन्त जति विकसित समाजहरू छन् ती सबै समाजहरू जनताले विद्रोह गरेको कारणले नेपालमा जुन प्रकारका अन्याय अत्याचारहरू थिए ती अत्याचारको अन्त्य गर्नको निम्ति सङ्घर्ष गरेको कारणले हिजो त नेपालकै पनि त पुरानो सत्ता भत्काउनु भयो क्या हो नि हो हामीले भत्काएको हामीले पुरानो सत्ता भत्काएकै हो सामन्तवादको अन्त्य गरेकै हो हामीले पूर्ण अन्त्य भएको छैन होइन त्यसको त्यसको अझै अझै त्यसका अवशेषहरू छन् त्यसको चाहिँ जराहरू छन् त्यो जरा उखाल्न बाँकी नै छ त्यो गरेकै हो त्यस कारणले भोलि पनि त्यो सम्भव छ त्यो हुन्छ र त्यो चाहिन्छ होइन त्यो हुन्छ नेपालमा चाहिँ तर लक्ष्यमा पुग्ने जस्तो वैज्ञानिक समाजवादमा पुग्ने तपाईँको गन्तव्य प्रष्ट छ यति बेलाको कार्यनीतिक हिसाबले तपाईँले स्वाधीन संयुक्त सरकार बनाउने कुरा पनि प्रष्ट छ जनतालाई सङ्गठित गर्ने हामी सशस्त्र युद्ध नगर्ने त्यस्तो प्रकारको द्वन्द्वमा लैजाने पनि मनसाय छैन यहाँहरूलाई हामीले राजनीतिक हिसाबले त्यो मनसाय छैन शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने यहाँहरूको लक्ष्य छ तर यसरी हिँड्दै गर्दा त उपलब्धि प्राप्त गर्न गाह्रो होला नि त तर हामीले त्यति मात्रै भनेका छैनौँ नि यदि सत्ताले परिवर्तन गरेन भने जनताले विद्रोह गर्ने कुरा र जनताले हतियार उठाउने कुरा पनि अनिवार्य बन्छ भनेका छौँ नि हामी गरेन भने भनेर अब कुर्नु पर्ने समय छ र प्रेम आचार्यको त आफूले आफैलाई हत्या गर्नुपर्ने दिन आयो त आयो ठिक हो आज मान्छे आत्महत्या गरिराखेका छन् आम रूपमा जनता सम्पूर्ण मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने नेपालमा नेपालका करिब करिब 50% भन्दा बढी उद्यमीहरू अहिले धरापमा चाहिँ के छैन उभिएका छन् जस्तो तपाईँले सुन्नुभएको छ एकजना माननीयले संसदमा चाहिँ एउटा रिपोर्ट दिनुभएको छ केवल 100 मान्छेले 60% जनताको सम्पत्तिमाथि कब्जा जमाएको छ होइन अनि 34% नेपालीहरूले जो उद्यमीहरू छन् उद्यम सानातिर उद्यम गर्छन् त्यसले चाहिँ के छ भन्दाखेरि त्यो प्रतिशतमा नाप्यो भने करिब करिब 18% 18 लाख भन्ने छ त्यो भनेको करिब करिब 12% हुन्छ जस्तो लाग्छ मलाई 12% नेपालीले 35-37% 34% चाहिँ सम्पत्ति परिचालन गरेको पाएको छ होइन भन्दाखेरि कति प्रतिशत पाएको भयो भन्दाखेरि करिब करिब 97% 93-94% चाहिँ के छ भने प्रयोग भयो त्यो होइन बाँकी चाहिँ 4% सम्पत्ति चाहिँ के छ भने 3 करोडमध्ये 80% मान्छेले त्यहाँ परिचालन गर्छन् 82-83% मान्छेले परिचालन गर्छन् होइन भनिसकेपछि त्यो जनता चाहिँ के छ भने एउटा त त्यो
12% पनि एकदम धरापमा छ जसले चाहिँ बैंकबाट सम्पत्ति लिएको छ उले भएको घर जमिन व्यवसाय सबै धरोटीमा राखेको छ हैन केवल 100 जना मान्छेहरू जसले के गरेको छ भन्दाखेरि विदेशी सम्पत्ति ल्याएको छ पैसा ल्याएको छ त्यसलाई जनताकोमा लगानी गरेको छ र जनतालाई घरबास उठाउने स्थिति पैदा गरेको छ त्यसले नेपालका उद्योग धन्दाहरू पनि समाप्त पारेको छ नेपालका प्राकृतिक सम्पदा पनि लुटपाट गरेको छ त्यो वर्गका विरुद्ध चाहिँ के छ नि आम जनता चाहिँ अहिले उठिराखेको छ हैन उठिराखेको छ अब हाम्रो कुरा के छ नि त्यसलाई सचेतपूर्ण तरिकाले उठाउँ अब मान्छेले त राजनीतिक तरिकाले परिवर्तन होला भन्दै सामान्य प्रकारले चाहिँ लिइराखे हुन्छ अब यत्रो गणतन्त्र आयो यसले समाधान गर्छ कि भन्ने थियो तर गणतन्त्र आइसकेपछि त्यो लुटेरा वर्ग त्यो दलाल पुँजीपति वर्गले आफ्नो यो सत्तालाई यति खुकुलो बनाइदियो कि त्यो लुटपाट गर्नको लागि अझ खुकुलो बनाइदियो यसले जनतालाई उसको लुटपाट छोप्नको लागि तमाम प्रकारका विधिहरू चाहिँ उसले बनाए अब जनता चाहिँ विद्रोहमा कानूनले नै सजिलो बनाइदियो कानूनले सजिलो बनाइदिएको छ यहाँ तपाईँको भ्रष्टाचार भन्ने छैन अहिले नेपालमा त्यसो भने लुटपाट भन्ने छैन सबै कानून सम्मत भने नेतृत्वको बारेमा नि यहाँलाई म केही जिज्ञासा राखौँ जस्तो हिजोको दरबारको प्रतिनिधि दरबार नरहेपछि त्यहाँको एउटा तबका त रह्यो नि त्यसको नेतृत्व कसले गरेको छ यति बेला पार्टीगत हिसाबले यस्तो छ पहिले हिजोको दरबारको प्रतिनिधित्व चाहिँ अब हिजोको दरबार प्रतिनिधित्व कुरा गर्दा सामान्य रूपमा कुरा गर्दाखेरि चाहिँ नि अब सबैले गरेका छन् होइन जस्तो एमाले गरेको छ हेर्नुहोस् है तपाईँको त्यहाँ तपाईँले त राप्रपातिर सोझ्याउनु खोज्नु भएको छ यहाँ कुरा त कहाँ आउँछ भने केपी ओलीमा आउँछ उहाँले चाहिँ के छैन त्यसको प्रतिनिधित्व गर्न खोज्नुहुन्छ भनेको दरबारको आजको प्रतिनिधि खोजिरहेछ अहिले सबै प्रतिगामीहरू जति छन् ती सबैले चाहिँ के छन् दरबारको प्रतिनिधित्व माने त्यतातिर चाहिँ सोझाइरहेछन् उनीहरूले होइन र दरबारकै प्रतिनिधित्वको अर्थात् जे चाहिँ दरबारले गर्थ्यो त्यसको प्रतिनिधित्व अहिले सबै संसदवादी पार्टीहरूले गरिरहेका छन् हिजो एउटा राजतन्त्र र राजतन्त्रको छारीमा बस्नेहरूले शोषण उत्पीडन गरे हुन्थ्यो होइन त्यो सीमित प्रकारका मान्छेहरू थिए अहिले त के भयो भन्दाखेरि राजतन्त्रको अन्त्य भएपछि त्यसको ठाउँमा त्यसको प्रतिनिधित्व त तमाम पार्टीहरू र तमाम पार्टीका तमाम नेताहरूले चाहिँ गरिरहेछन् जसले के गरिरहेछ भन्दाखेरि देशको उत्पीडन गरेको छ शोषण गरेको छ जनतामाथि दमन गरेको छ प्राकृतिक सम्पदाहरू बेचबिखन गरेको छ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ ठुलो चाहिँ पैमानामा उसले ऋण देशलाई ऋणमा डुबाएको छ र लुटपाट गरेको छ तपाईँलाई थाहा नै होला नेपालमा अमेरिकाको मात्रै अमेरिका र भारतको मात्रै ऋण 97% छ होइन त्यो पैसा कहाँ गएको छ र त्यो पैसा चाहिँ ठुलो पैमानामा ऋण छ अहिले करिब करिब मेरो ख्यालमा 20 खर्ब रुपियाँबाट भन्दा बढी चाहिँ ऋण छ नेपालको छ जुन कुरा चाहिँ के छ भन्दाखेरि यदि विकासमा लगाएको हुन्थ्यो जनताको बिचमा चाहिँ त्यो गएको हुन्थ्यो भने देश अर्कै ठाउँमा पुगिहाल्थ्यो यदि त्यो प्रकारको व्यवस्था हुन्थ्यो भने अर्को ठाउँमा देशको आर्थिक राजनीतिक प्रणाली अर्को ठाउँमा गएको हुन्थ्यो तर उनीहरूले के गरेका छन् त्यो सम्पत्ति लुट ऋण देशलाई ऋणमा बोकाउने देशका प्राकृतिक स्रोतहरू पनि बिक्री गर्ने र त्यो सम्पत्ति लुटेर फेरि विदेशमै राख्ने र आफ्नो चाहिँ जीवन सुरक्षित गर्ने यो प्रकारको चाहिँ के छैन बनाएको छ र त्यो त्यसमा राजतन्त्रको अन्त्य भएपछि ती सबै पार्टीहरू तपाईँको चाहिँ काङ्ग्रेस भयो एमाले भयो अहिले माओवादी केन्द्र पनि त्यो भयो होइन जति पार्टीहरू छ नि यो राप्रपा भयो घटिबढी भयो भने सबै पार्टीहरू चाहिँ के छन् त्यसमा हिस्सेदारी छ र तिनले त्यसको प्रतिनिधित्व गर्छ यो विकासको मोडालिटी हाम्रो जस्तो प्रकारको बनेको छ नि यति बेला यसमा चाहिँ यहाँहरूले प्रतिरोध गर्ने विषय कसरी अगाडि बढ्छ जस्तो म एउटा उदाहरण दिन्छु यहाँलाई त्यही बागमतीको किनारमा 4500 सुकुम्बासी बसेका होलान् तर तिनीहरूका लागि 45 रुपियाँ पनि राज्यले खर्च गर्दैन तर त्यही पशुपतिको एउटा मन्दिर बनाउन 45 करोडको पुननिर्माणको ठेक्का वर्षौंदेखि अलपत्र भएर भनेपछि त्यो 45 करोड त्यहाँ लगानी गर्ने हो कि त्यो सुकुम्बासीलाई लगानी गर्ने हो फेरि मन्दिर चाहिँदैन भन्ने कुरा त होइन तर राज्यले गर्दैन यहाँहरूको प्रतिरोध कसरी अगाडि बढ्छ कुरा के आउँछ पहिलो कुरा त यसको प्रोग्राम के हुन्छ भन्ने कुरा आउँछ होइन हाम्रो कुरा गर्दाखेरि हामीले अगाडि सारेको प्रोग्राम के छ भन्नुहुन्छ भने हरेक नागरिक जन्मजात जमिनको मालिक हुने संवैधानिक व्यवस्था हुनुपर्छ जस्तो हामीले राजनीतिक स्थिरता भनेका छौँ नि त्यो राजनीतिक स्थिरतामा जस्तो हामीले 6 वटा कुरा निजी सम्पत्ति हुनै पर्यो होइन त्यहाँ एकछिन म भन्छु तपाईँको राजनीतिक स्थिरतामा 4 वटा कुराहरू हामीले चाहिँ कम्बिनेसन हुनुपर्छ त्यसको मिलन हुनुपर्छ भनेका छौँ त्यो भनेको के भन्दाखेरि पहिलो कुरा कार्यकारी प्रमुख हुन्छ नि नेतृत्वको राज्यको कार्यकारी प्रमुख जनताबाट निर्वाचित हुनुपर्छ जननिर्वाचित राष्ट्रपति कि प्रधानमन्त्री त्यो चाहिँ के छैन अभियसली राष्ट्रपति हुन्छ प्रधानमन्त्रीको पुग्दैन त्यो स्थिर सरकारका लागि राजनीतिक स्थिरताको लागि स्थिरताको निम्ति कार्यकारी प्रमुख हुनु पर्यो पहिलो नम्बरमा दोस्रो नम्बरमा जनप्रतिनिधि सभा
पिपुल्स कङ्ग्रेस बनाउला हामीले त है पिपुल्स कङ्ग्रेस जननिर्वाचितै हुनु पर्यो तर त्यहाँबाट मन्त्री हुनुहुँदैन मन्त्री चाहिँ विज्ञहरूबाट बनाइनु पर्छ त्यो विज्ञ नै राजनीतिक नेता बनाउँदा हुँदैन माने अहिले चाहिँ के छ नि मन्त्री बनाउनु पर्ने मान्छे निर्वाचित भए हुँदैन अनि निर्वाचित भएको मान्छे मन्त्री बनाउने लायकको हुँदैन एउटा दोस्रो कुरा प्रतिनिधि सभाबाट मन्त्री बनाइयो भने त्यो प्रतिनिधि सभाबाट गएको मन्त्री चाहिँ के हुन्छ भने प्रतिनिधि सभाभन्दा माथि हुन्छ जसको कारणले प्रतिनिधि सभाले जे काम गर्नुपर्छ नि उसले चाहिँ कानुन निर्माण गर्ने नीति निर्माण गर्ने अन्तर्राष्ट्रिय सम्बन्ध निर्माण गर्ने होइन सबै सन्तुलन गर्ने काम हुन्छ त्यो पङ्गु भएर जान्छ होइन जसको कारणले चाहिँ उसको उसको औचित्य चाहिँ समाप्त हुन्छ होइन मन्त्री भनेको चाहिँ कस्तो प्रकारको दक्ष खोज्नु भएको हो त्यो भनेको त राजनीतिक नेतृत्व गर्ने नीतिगत नेतृत्व गर्ने मान्छे होइन र राजनीतिक नेतृत्व गर्ने मान्छे हो होइन तर राजनीतिक नेतृत्व गर्ने चाहिँ जननिर्वाचित कार्यकारी प्रमुख हुन्छ त्यो चाहिँ के छ दक्ष हुने भयो प्राविधिक हिसाबले दक्ष मान्छे चाहिँ के छ भने मन्त्री हुनुपर्छ थाई सरकार छ नि त कर्मचारी कर्मचारी कर्मचारीलाई नेतृत्व गर्नको निम्ति मन्त्री हुनुपर्छ होइन कर्मचारी त्यो त नीतिगत नेतृत्व होला नि त दक्ष नेतृत्व भन्नाले उसँग स्किल नै चाहिने हुन्छ र स्किल चाहिन्छ स्किल भएन भने के काम भयो नेपाल जस्तो देशमा कर्मचारीले चाहिँ के छ भने मन्त्री चलाउने भयो भने त्यो चाहिँ के छ भने सबभन्दा करप्ट त्यही हुन्छ सबभन्दा चाहिँ के छ भने जन देशको निम्ति र जनताको निम्ति दुर्भाग्य चाहिँ त्यही हुन्छ भनेको दक्षता सहितको भयो भने काम लगाउन सजिलो भयो दक्षता नेतृत्व गर्न सजिलो भयो टिम भन्छ कर्मचारी र पोलिटिकल लिडरसिपको टिम भयो भने देशलाई चाहिँ कसरी अगाडि बढ्ने र सन्तुलित गर्न सकिन्छ होइन दोस्रो नम्बर त्यो भयो तेस्रो नम्बर हामीले भनेको के छ भन्दाखेरि तपाईँको चाहिँ न्यायपालिका न्यायपालिका जननिर्वाचित हुनुपर्छ न्यायपालिका जननिर्वाचित भयो भने त्यो समाजवादी हुन्छ होइन र त्यो चाहिँ जनमुखी हुन्छ न्यायपालिका जननिर्वाचित भयो भने यद्यपि त्यसको क्यान्डिडेट त त्यहीँबाट हुन्छन् जो बोनोफाइड हुन्छ होइन सर्वोच्च अदालतमा काम गरेका या एउटा निश्चित क्राइटेरिया पुगेका मान्छे हुन्छन् माननीय हुँदाखेरि पनि क्राइटेरिया पुगेकै मान्छे हुनुपर्ला भनेको न्यायाधीशहरू पनि जनताले निर्वाचित गर्नुपर्छ सबै न्यायाधीश होइन प्रधान न्यायाधीश चाहिँ जनताले निर्वाचित गर्ने हुनुपर्छ कार्यकारी अधिकार सहितको हुनुपर्छ त्यो भयो भने के हुन्छ न्यायपालिका व्यवस्थापिका कार्यपालिका बल्ल सन्तुलित हुन्छन् होइन सन्तुलित हुन्छन् एकअर्काको नियन्त्रण र नियमन गर्ने हुन्छ त्यो नियन्त्रण र नियमनले के गर्छ भन्दाखेरि राज्यमा सन्तुलन पैदा हुन्छ र देश अगाडि बढ्ने स्थिति पैदा गर्छ चौथो नम्बर हामीले के भनेका छौँ भन्दाखेरि हरेक नागरिक जन्मजात जमिनको मालिक हुने संवैधानिक व्यवस्था हुनुपर्छ त्यो भयो भने के हुन्छ भन्दाखेरि देशमा कोही सुकुम्बासी चाहिँ रहँदैन होइन सुकुम्बासी हुनुपर्ने स्थिति पैदा हुँदैन र हरेक नागरिकलाई आवश्यक पर्ने जमिन राज्यबाट प्राप्त गर्छ उसले आवासको व्यवस्था चाहिँ के छ भने राज्यले गर्छ अनि त्यो राज्यको मात्र त हुन्छ त्यो स्वामित्व चाहिँ राज्यको हुन्छ कि हुँदैन स्वामित्व राज्यको हुन्छ हरेक नागरिकको भनेको मतलब राज्यको स्वामित्व भन्ने हुन्छ राज्यको स्वामित्वमा राज्यको उपयोग गर्ने अधिकार उपभोग गर्ने अधिकार हरेक नागरिकको त्यो निजी सम्पत्तिको कुरा होइन त्यो निजी सम्पत्ति हुन्छ त्यसमा होइन निजी सम्पत्ति पनि चाहिन्छ एउटा सर्टेन समयसम्म अर्थात् जनतालाई चाहिँ निजी सम्पत्ति चाहिन्छ तर निजी सम्पत्तिको नाममा राष्ट्रिय सम्पत्तिको अर्काको सम्पत्ति लुट्ने प्रणालीको अन्त्य गर्छ क्या त्यसले हेर्नुहोस् है तर हरेक नागरिकको निजी सम्पत्ति हुने बित्तिकै त हामी पुँजीवादी अभ्यासकै विकासमा गयौँ कि होइन जो समाजवादभित्र पनि निजी सम्पत्ति हुन्छ मलाई मेरो विचारमा त साम्यवादमा जाँदाखेरि पनि निजी सम्पत्ति हुन्छ हामीले कल्पना गर् मार्क्सले कल्पना गरेको साम्यवादमा जाँदाखेरि पनि जनताको जीवनभरि आफ्नो जीवनभरि आफूलाई पुग्ने निजी सम्पत्ति हुन्छ मार्क्सवादले त्यो भन्दैन मार्क्सले ठिक छ मार्क्सले भन्न पाउनु भएन होला त्यो कुरा होइन साम्यवादले त त्यो भन्दैन सिद्धान्त मार्क्सले भन्नु भएन होला त्यो होइन भन्नुभयो कि भन्नु भएन त्यो बारेमा हामी छुट्टै चर्चा गर्नुपर्छ यदि मार्क्सले भ्याउनु भएको छैन भने पनि मेरो अध्ययनमा मेरो कुरा चाहिँ के छ भने साम्यवादमा जाँदाखेरि पनि जनतासँग हरेक व्यक्तिसँग आफूलाई आवश्यक पर्ने निजी सम्पत्ति हुनुपर्छ र हुन्छ होइन त्यसो भइसकेपछि समाजवादमा पनि निजी सम्पत्ति हुन्छ तर त्यो भनेको सामूहिकता भनेको निजत्वको उन्मूलन होइन भन्न खोज्नु भएको हो सम्पूर्ण रूपले होइन तर निजत्व पनि रहन्छ सामूहिकता पनि रहन्छ सामूहिकता पनि रहन्छ र सामूहिकता भित्रको निजत्व रहन्छ होइन भनेको निजत्व र सामूहिकताको नेतृत्व राज्यले गर्ने भयो राज्यले गर्छ होइन त्यसको द्वन्द्वात्मक सम्बन्ध सामूहिकता र निजत्वको बिचको द्वन्द्वात्मक सम्बन्ध हुन्छ सामूहिकताभित्र निजत्व हुन्छ होइन तर अहिले जो चाहिँ पुँजीवादभित्र के हुन्छ भन्दाखेरि निजत्वको नाममा अर्काको सम्पत्तिमाथि हडप गर्ने अर्काको रगत पसिना चाहिँ शोषण गर्ने सरप्लस भ्याल्यु भन्ने हुन्छ नि सरप्लस लेबर सरप्लस भ्याल्यु सरप्लस एथिक्स चाहिँ के छ भन्दाखेरि उसले चाहिँ के छ भने गेन गर्ने यो प्रकारको स्थिति चाहिँ के छ भने पुँजीवादभित्र हुन्छ पुँजीवादको मोरालिटी भनेको के हुन्छ भने त्यहाँ कुनै मोरालिटी ह्युमेनिस्ट मोरालिटी त्यहाँ हुँदैन पुँजीवादमा मोरालिटी कहाँ हुन्छ भने अर्काको लुट्न पायो भने त्यहाँ मोरालिटी भन्ने हुन्छ
जस्तो कसको प्रतिष्ठा हुन्छ यहाँ भने सबभन्दा धनी मान्छे जो छ त्यही चाहिँ के छ सबभन्दा बढी लुटेरा जो छ सबभन्दा बढी अपराधी जो छ सबभन्दा बढी चाहिँ के छ जनताको शोषण उत्पीडन गर्ने जो अपराध गर्ने मान्छे छ त्यही चाहिँ प्रतिष्ठित हुन्छ पुँजीवादभित्र होइन समाजवाद त्यस्तो हुँदैन समाजवादमा मान्छेको चाहिँ सबैको प्रतिष्ठा हुन्छ सबैको चाहिँ के छ कन्ट्रिब्युसन पनि हुन्छ समाजमा र सबै सम्पन्न पनि हुँदै जान्छन् र समाजको विकासको क्रमअनुसार सम्पन्न हुँदै जान्छन् होइन त्यो त्यो प्रकारको हुनको निम्ति हामीलाई के चाहिन्छ भने हरेक नागरिक जन्मजात जमिनको मालिक हुने संवैधानिक व्यवस्था हुनुपर्छ होइन त्यसो भए आवासको व्यवस्था हुन्छ निशुल्क प्रकार अर्थात् शुल्क निशुल्क निशुल्क भने त एब्सोल्युट त कहीँ पनि हुँदैन किनभने उसले जो श्रम लगानी गर्छ आफ्नो जीवनमा त्यो श्रमबाट उसको आवासको व्यवस्था हुन्छ उसको चाहिँ के छैन निशुल्क शिक्षाको व्यवस्था हुन्छ निशुल्क स्वास्थ्यको व्यवस्था हुन्छ होइन निशुल्क प्रकारको यातायातको व्यवस्था हुन्छ त्यही प्रकारको मान्छेको चाहिँ सामाजिक विकास हुन्छ र सम्पत्तिको वृद्धि हुँदै जान्छ त्यसले राज्यभित्र सम्पत्तिको वृद्धि गर्दै जान्छ र जति राज्यभित्र सम्पत्तिको वृद्धि हुँदै जान्छ त्यति मान्छे सुखी समृद्ध र सृजनशील पनि हुँदै जान्छ होइन सुखी समृद्ध र सृजनशील र त्यो सृजनशीलताले के गर्छ मान्छेलाई भन्दाखेरि थप चाहिँ के छ सुखी थप सृजनशील थप चाहिँ के छ समृद्ध बनाउँदै जान्छ यो प्रकारको समाज चाहिँ के छ समाजवादभित्र होइन कस्तो त्यो आकर्षक प्रकारको तपाईँको अभिव्यक्ति छ क्या त्यो विचार त्यो साँच्चै लागू भयो व्यवहारमा भने त कस्तो प्रकारको दुनियाँ बन्थ्यो होला मान्छे त समस्या रहित हुन्थ्यो कि जस्तो लाग्छ कि समस्या चाहिँ हल त्यहाँबाट हुन्थ्यो कि सुकुम्बासी चाहिँ के छ भने उठाउनुको पर्दैन थियो त्यो तर अहिले अहिले चाहिँ के छ तपाईँले भन्नुभयो जस्तै कि पशुपतिमा चाहिँ अरबौँ रुपियाँ खर्च गर्ने सुकुम्बासीलाई बस्ने ठाउँ पनि छैन होइन अनि सरकारले एकचोटि जति त्यति बेला माओवादीको नेतृत्वमा सरकार बनाएको थियो त्यो बेलामा सरकारले के गर्यो भने सुकुम्बासीलाई बसोबास गर्नको लागि ठाउँ ठाउँमा घरहरू बनाइए ती घरहरू अहिले कहाँ कहाँ वितरण भएको छ के भएको छ त्यो आफ्नो ठाउँमा छ तर मान्छेलाई केवल बस्ने ठाउँ मात्र भएर हुँदैन त्यसलाई काम गर्ने ठाउँ चाहियो त्यसलाई चाहिँ पढ्ने स्कुलको व्यवस्था हुनु पऱ्यो त्यसलाई चाहिँ आवश्यक पर्ने स्वास्थ्यको व्यवस्था गर्नु पऱ्यो त्यो त एकाङ्गी मात्रै बस्नको लागि मात्रै मान्छे चाहिँ घरले मात्रै त पुग्दैन एउटा समस्या समाधान भयो एउटा कुरा मात्रै भयो तर त्योसँग जोडिएर आउने जो सामाजिक समस्या छन् त्यो सामाजिक समस्याको समाधान त्यति बेलाको माओवादीको सरकारले पनि गर्न सकेन जो हामी साथै थियौँ त्यति बेला होइन तर त्यो कति बेला मात्रै हुन्छ भन्दा जब समाजवाद स्थापना हुन्छ त्यसले मात्रै गर्न सक्छ यो कुरा चाहिँ के थियो मैले तपाईँलाई अहिलेको जो समस्या छ त्यसलाई हल गर्नको निम्ति तरिकाले जानुपर्छ भन्न खोज्छु अब यो सँगै यहाँको आफ्नै नेतृत्वको बारेमा म निजत्वको प्रश्न पनि गर्छु कि तपाईँले आफूले आफैलाई चाहिँ कति विश्वास गर्नुहुन्छ म त पूर्ण रूपले विश्वास गर्छु आफूले आफूलाई विश्वास गर्नुहुन्छ तर तपाईँको विश्वास त पटक पटक चकनाचुर भयो नि छैन भाचेन जस्तो कि तपाईँले आफ्नो नेतालाई आफूले मानेको नेतालाई आफू जस्तै बनाउन सक्नु भएन तपाईँको विचार जे छ नि आफ्नो मस्तिष्कमा जे छ विचार त्यो विचार नेताको बनाउन त सक्नु भएन नि नेता नबनेपछि आफू बन्नु पऱ्यो नि त त्यस कारणले कम्युनिस्ट पार्टीमा नेतृत्व एकल हुन्छ र सामूहिक नेतृत्व होला सामूहिक नेतृत्व हुन्छ त्यो कुनै आइकोनिक फिगर त होइन त्यो कुनै हिरो त होइन निश्चित त्यो मिस नेपाल जस्तो बनाएको त होइन कुनै एउटा सेलिब्रिटी त होइन भनेपछि नेतृत्वको टिममा त तपाईँ पनि हुनुहुन्थ्यो र हुनुहुन्छ तपाईँभन्दा माथिको नेता तपाईँले चाहे जस्तो किन बनेन तपाईँको यो विश्वास आफूप्रति स्खलित भएको होइन र होइन नबनेपछि त्यो सामूहिकताबाट माथिको नेता आउट भएपछि हामीले फेरि सामूहिक रूपले एउटा सही क्रान्तिकारी कार्यदिशाभित्र चाहिँ के नेतृत्वको टिम बनाएका छौँ फेरि विभाजन भयो नि नेत्रविक्रम चन्द विप्लवसँग पनि छुट्टिनु भयो त्यस कारणले त फेरि पनि हामीले गर्नु पर्यो यो विभाजन हुँदा हुँदा तपाईँ त थिलो थिलो भइसक्नु भयो नि त अहिले चाहिँ त्यस्तो भएको छ अब मैले अघि पनि भनेको थिएँ कि अब त्यो श्रृङ्खला होइन त्यो चाहिँ के छ भने वार्तुलाकार रूपमा जुन प्रकारले बढ्दै गएको थियो एक के अरे फुटको चाहिँ श्रृङ्खला वार्तुलाकार रूपमा जुन बढ्दै गएको थियो अब त्यो चाहिँ के छ भने अन्त्य भएको छ र अब एकताको वार्तुलाकार रूपमा चाहिँ विकास हुँदै जान्छ अब एकताबद्ध हुँदै जान्छ कम्युनिस्ट आन्दोलन यो निजत्वको प्रश्न अलिक कठोर पनि हुन्छ होइन जस्तो तपाईँलाई नेता मानेर हिँडेका तलका नेता कार्यकर्ताहरू थुप्रै छन् नि त तर तपाईँको दुःख देख्दा त तिनीहरू कति दुःखी हुन्छन् होला तपाईँ पो आफूलाई अप्टिमिस्टिक एउटा लिडर भएको हुनाले त्यो कठोरताहरू सहन सक्ने क्षमता तपाईँमा होला सबै नेता कार्यकर्तामा त्यो हुँदैन नि तर तपाईँलाई नेता मानेर हिँडेका मान्छेहरू कति दुःखी होलान् त्यो दुःखको उत्पादन त तपाईँ मार्फत भइरहेको छ नि त्यही कारणले त हामी सङ्घर्ष गर्नु परेको छ त्यही दुःख छ तल जनतामा दुःख छ अनि तपाईँलाई नेता मान्दा दुःखी हुनु पर्ने हामीले हामीलाई नेता मानेको कारण होइन देशको राजनैतिक व्यवस्थाको कारणले चाहिँ के छ भन्दाखेरि जनता दुःखी छ हामीलाई त नेता मान्ने नमान्ने मैले परिणामको कुरा गरेँ ठिक छ राज्य नै गलत हो
त्यसमा हामीले छलफलै गर्नु परेन त्यसले समाधान दिएन यो छलफलै गर्नु परेन तपाईलाई नेता मान्दा तपाईले परिणाम निकाल्न सक्नु भएन भने म दुखी हुन्छु नि जस्तो भन्नु हामीलाई नेता मान्ने नमान्ने बेग्लै कुरा भयो यहाँ त कोले बान्छ बान्दैन भन्ने कुरा हैन कि हामीले विषयलाई कसरी उठाएका छौं र त्यो विषयलाई लिएर जनताको नेतृत्व गर्न सक्छौं कि सक्दैनौ भन्ने कुरा हो मान्छेले बान्छ मान्दैन भन्ने कुरा त हामीले ठीक गर्यौं ठीक तरिकाले चाहिँ हामीले अगाडि हैन मैले मान्नेहरुको मात्र कुरा गरेको हैन त्यो भयो भने त मान्ने कुरा भयो अब मान्ने मान्छे जति कमरेडहरू चाहिँ वरिपरि हुनुहुन्छ जति जनताले मानेको छ त्यो त लागेकै छ नि त एउटा परिवर्तनको अपेक्षा सहित लागेको छ किनभने उसले बुझेर लागेको छ त्यति त लागेको छैन मेरो प्रश्नको आशा चाहिँ कहाँनिर हो भने तपाईँ सँगै हिँडेका नेता कार्यकर्तालाई तपाईँसँग उत्साहित बनाउने त्यो मोडालिटी के छ मैले त्यो चाहिँ त्यो त हामीसँग कार्यदिशा छ नि त हामीसँग कार्यदिशा छ जस्तो मैले अघि भने नि त्यो अहिले तत्काल हामीले जो भन्यौँ नि अहिले तत्काल भन्यौँ हामी हामीले चाहिँ अहिले नेपालमा गर्ने क्रान्ति भनेको नयाँ जनवाद सहितको वैज्ञानिक समाजवाद हो त्यसमा जानको लागि स्वाधीन संयुक्त सरकार अहिले आवश्यक छ त्यो स्वाधीन संयुक्त सरकारको लागि संसदीय प्रणालीको अन्त्य राजनीतिक स्थिरता सामाजिक रूपान्तरण शान्ति समृद्धि र स्वाधीनता यी छवटा कुराहरू हुन जरुरी छ त्यसको निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ हामीले सङ्घर्ष वैचारिक हिसाबले गर्नु पर्यो राजनीतिक हिसाबले गर्नु पर्यो होइन वैचारिक हिसाबले सङ्घर्ष गर्ने कुरा के हो यो कुरा सही छ भनेर हामीले जनतालाई बुझाउनु पर्यो राजनीतिक हिसाबले गर्ने कुरा के हो भन्दा हामीले सङ्गठित गर्नु पऱ्यो युवा युवतीहरू व्यापारी व्यवसायी सबैलाई सङ्गठित गर्नु पऱ्यो सङ्गठन बिना एउटा क्रान्तिकारी सङ्गठन बिना त परिवर्तन कहीँ पनि हुँदैन त्यो जनताको बिचमा सङ्गठन गर्नु पऱ्यो अनि त्यसपछि आएर चाहिँ के छ भने त्यसको नेतृत्व चाहिँ के छ भने पार्टीले गरिराखेको छ हामी सबैले आएर गर्ने कुरा आयो त्यो कुरा चाहिँ के छ भने हामीले त्यसको निकास दिइसकेपछि अब कसैले पनि हामीलाई हेरेर दुखित हुनुपर्ने कुरा चाहिँ छैन सबैमा अप्टिमिजम नै छ त्यसमा तपाईँ आशावादी नै छन् कार्यकर्ता भन्ने जनता पनि आशावादी छ यो सँगै अलिकति यहाँको प्रतिक्रिया म केही विशेष घटनाहरूमा चाहन्छु जस्तो कि गृहमन्त्रीको बहिर्गमन यसलाई कसरी लिनुभएको छ गृहमन्त्रीले जुन खालको अब यसमा धेरै के अरे धेरै आस्पेक्टहरू छन् होइन पहिलो कुरा रवि लामिछाने किन निर्वाचित हुनुभयो अर्थात् उहाँको पार्टी एकाएक किन आयो भन्ने कुरामा अहिलेको सत्ता जो छ नि संसदवादी सत्ता त्योबाट जनता वाग्दिग्वाद थियो होइन त्यसको फेलियरको कारणले ती पार्टीहरू चाहिँ के छ भने आए भनेको फ्रस्ट्रेसनको फ्रस्ट्रेसनको चाहिँ के छ भने फ्रस्ट्रेसनको कारणले ती पार्टीहरू आए होइन तर आउनु त आए ती पार्टी पनि त्यही ठाउँमा आए चाहिँ जुन ठाउँमा फ्रस्ट्रेसन पैदा हुन्छ उनीहरू पनि मैले त के भनेको छु भन्दाखेरि तपाईँको जस्तै टेलिभिजनका कतिपय ठाउँहरूमा भनेको छु र अहिले पनि म भन्छु कि यदि बालन शाहहरू जो आएका छन् या रवि लामिछानेहरू आएका छन् जस्तै यो अलि अलि एउटा चाहिँ नयाँ गरौँ त भन्ने अपेक्षा देखाएर जो आएका छन् नि उनीहरूले यदि साँच्चीकै चाहिँ यो नियम कानुन संविधान अनुसार जाने भए भने उनीहरू सबभन्दा बढी निरङ्कुश हुनेवाला छन् होइन उनीहरू सबभन्दा बढी जनविरोधी हुनेवाला छन् भनेको योभन्दा अगाडिका भन्दा पनि निरङ्कुश र जनविरोधी हुन्छन् तिनीहरू नयाँहरू पनि अझ बढी हुन्छन् यसको कारण चाहिँ कारण के भन्दाखेरि यो संविधान नै निरङ्कुश प्रकारको छ नेपालका नीति नियमहरू नै निरङ्कुश प्रकारका छन् होइन जनविरोधी प्रकार भनेको प्रणालीले बिगार्छ प्रणाली नै तपाईँको चाहिँ जनविरोधी एउटा भनाइ चाहिँ गजब लाग्यो कि यहाँको जस्तो आउन त आए नयाँ मान्छे तर पुरानै ठाउँमा आए होइन पुरानै प्रणालीमा नयाँ नयाँ प्रणाली लिएर आएको हुन्थ्यो भने समस्या हुँदैन थियो होइन उनीहरूले पनि नयाँ जो नयाँ आयो नि त्यो ती नयाँ आएका साथीहरूले नयाँ प्रणाली सहित आएको हुन्थ्यो नयाँ प्रणाली योभन्दा राम्रो प्रणाली सहित आएको स्थिति हुन्थ्यो भनेदेखि निकास आउँथ्यो किनभने उनले चाहे जस्तो बनाउन सक्ने हुन्थ्यो नि त होइन उनीहरूले चाहे जस्तो गर्न सक्ने नसक्ने आदि इत्यादि विभिन्न प्रकारको छन् त्यहाँ होइन तर उनीहरूले चाहेको त के छ भन्दाखेरि यो समाजमा व्यथिति भयो पार्टीहरूले चाहिँ भ्रष्टाचार तस्करी बेरोजगारी सिर्जना गर्ने साराका सारा गरे यिनीहरूले यसलाई हामी समाधान गर्छौँ भनेर आए उनीहरू होइन त्यसलाई ठिक छ त्यो आए चाहिँ जनताले पनि विश्वास गर्यो भोट पनि हालिदियो होइन भोट हाल्यो तर उनीहरू कहाँ आयो त भन्दाखेरि त्यही आहालभित्र आयो जुन आहालमा ती पुराना पार्टीहरू चाहिँ के छन् डुबिरहेका छन् होइन जुन कुरा चाहिँ के छ भने उनीहरूले भन्दा कम बुद्धि भएका मान्छे त पहिले पनि थिएन नि त झन् ठुलो पो भयो झन् ठुलो समस्या भयो त्यसले चाहिँ झन् ठुलो फ्रस्ट्रेसन पैदा गरिदियो अर्को तब्का पनि पतन भयो फेरि अर्को तब्का पनि अब तुरुन्तै चाहिँ फेरि अब यस्तो केटौली पनि देखायो साथीहरूले कि उनीहरू त्यहाँ तुरुन्तै पतन हुनुपर्ने स्थिति जस्तो नागरिकै छैन भन्ने आयो दुई दुईवटा पासपोर्टहरू चाहिँ गरिरहेको छ अहिले त हाम्रो निम्ति त त्यो बेग्लै प्रश्न भयो त्यो छलफलको विषय भयो तर मेन कुरा चाहिँ राजनीतिक तरिकाले कुरा गर्दाखेरि कुरा के हो भने उनीहरू जो आए जे जे नारा दिएर आए पनि उनीहरू पुरानै हालमा आइसकेपछि उनीहरू चाहिँ के छन् त्यहाँबाट उम्कन सक्दैनन् बरु कुरा के हो भने जस्तो पुरानो नेताहरूले ठाउँ ठाउँमा संविधान मिच्याएका छन् होइन ठाउँ ठाउँमा मात्रै होइन हरेक ठाउँमा संविधान मिचेका छन् उनीहरू संविधानभन्दा बाहिर बसेर काम गरिरहेछन् होइन त्यो गर्दाखेरि
ठाउँ ठाउँमा उनीहरूले के छ भन्दाखेरि चाहिँ अलिकति होइन यताउता भन्ने ठाउँ त दिएका छन्, मान्छेले कन्फ्युज पारेका छन् होइन। तर यी नेताहरू यदि संविधानलाई अक्षरशः लागू गरे, नियम कानुनलाई अक्षरशः लागू गरे भने यी फासिस्ट प्रकारका हुन्छन् भोलिकाएर, यी डेमोक्रेटिक हुँदैनन्। यसले जनताको समाधान गर्ने कुरा त छोडिदिउँ, जनताको सम्पत्तिमाथि पुरै लुटपाट गर्ने, जस्ता तपाईँले देख्नुभयो नि बालेन शाहले चाहेको के थियो, ल चाहेको के थियो एकछिनको लागि, उदाहरणको लागि उहाँले चाहिँ नदीको किनार सफा गर्न चाहनुभएको थियो होइन, त्यो कुरा ठिक छ। किनभने कुनै पनि नेपाली चाहिँ जनता त्यो फोहोरको गन्दा आउने नदीको किनारमा बस्न चाहँदैन, कुनै पनि मान्छे, चाहे त्यो चाहिँ कसरी गरिबभन्दा गरिब किन नहोस्, माग्ने किन नहोस्, मगन्ते किन नहोस्, धनी किन नहोस्, कोही पनि फोहोर नदीको किनारमा बस्न चाहँदैन, मान्छे त बाध्यताले बसिया छ। यद्यपि मान्छेले के भन्छ भने तिन चार तला घर भएको मान्छे पाँच दस आठ दस तला घर भाडामा लगाएर पनि बसिया छ भन्छ, ठिक छ, लगाएर बसिया छ, केले बनाएको छ त्यो भन्दा यो व्यवस्थाले बनायो नि त। त्यत्रो घर भएको मान्छे छ भने पनि उसले चाहिँ के छ सम्पत्तिको लोभमा होइन त्यो फोहोर नदीको किनारमा बस्ने बनाए एउटा होइन। अब उहाँले के गर्नुभयो भन्दाखेरि बस्न कोही चाहँदैन, बालन शाहले के गर्नुभयो उहाँले यसलाई हटाउनुपर्छ र यसलाई सफा ठाउँमा पठाइदिउँ, आफ्नो घरमा पठाइदिउँ भने डन्डा लगाउनु भयो, डन्डा लगाएपछि के भयो त भने मान्छे घरबार विहीन भयो, उहाँ त के भयो त भने जनताको अगाडि त फासिस्ट हुनुभयो नि त। कि त तिनको व्यवस्था गर्नु पर्थ्यो, व्यवस्था गर्ने हो, संविधानले व्यवस्था गर्नु दिँदैन, यो कानुनले व्यवस्था गर्नु दिँदैन होइन, संविधानले दिँदैन नि त, कसैको जमिन लगेर तिनलाई ल यहाँ बस भनेर दिँदैन नि त। यो संविधानले त कसैलाई घर बनाएर बस्न पनि दिँदैन। यदि कुनै मन्त्रीले यहाँ चाहिँ के छ भने यो जनतालाई घर बस्ने भएन म घर बनाइदिन्छु भनेर आफैले बनायो भने त्यसलाई सर्वोच्च अदालतमा चाहिँ मुद्दा लाग्छ होइन, मुद्दा लगायो भने त्यसले चाहिँ जेलमा पनि बस्नु पर्ने हुन्छ, किनभने त्यो शक्तिको दुरुपयोग गर्यो भनेर। जस्तो तपाईँलाई भन्छु पहिले चाहिँ के भयो भने नेपाल सरकारले वादी समुदाय बस्छ क्या पश्चिममा, वादी समुदाय बस्छ, त्यो वादी समुदायको घर छैन, जमिन पनि छैन, ऐरानी जमिन हो, दैलेखको एउटा पखेरामा चाहिँ घरहरू बनाए होइन, घर बनाएर ल यहाँ पस भनेर घर दियो। तर त्यो घर दिँदाखेरि के गर्यो भन्दाखेरि कानुनले त घर बनाएर दिन त मिल्दैन होइन, जनतालाई त्यहाँ घर बनाएर बसोबास गर्न दिन त मिल्दैन, नदिने भएपछि उसले के गर्यो एनजिओलाई लगाएर पैसा कसैलाई ठेकदारलाई लगाएर एनजिओलाई लगाएर एनजिओमा पैसा हालिदिएर त्यसले चाहिँ के छैन घर बनाउने एउटा दलाल बिचमा दलाल खडा गरेर त्यो दलालले बनाएको घर चाहिँ के थियो वादी समुदायले दियो होइन। भनेपछि नेपालको संविधानले यो पनि कहिले गणतन्त्र आइसकेपछिको कुरा हो कि यो होइन, त्योभन्दा पहिले पनि त्यस्तै थियो, कति धेरै समस्या आएको छ हामीसँग, यो त तपाईँको यति समस्या छ कि यसलाई यसलाई तपाईँ हेर्दै जानुभयो भित्र हेर्दै जानुभयो भने ठुलो ठुलो समस्या छ। त्यस कारणले जहिलेसम्म यो संविधानलाई खारेज गरिँदैन होइन, यसको अन्त्य गरिँदैन र नयाँ संविधान नयाँ व्यवस्था ल्याइँदैन तबसम्म समाधान हुन सक्दैन। त्यस कारणले जस्तो रवि लामिछाने भयो, बालेन शाहहरू भयो, अर्थात् यस्तै जति पार्टीहरू छन् जो नयाँ नयाँ पार्टीहरू समस्या समाधान गरौँ भन्दा आएका छन् ती व्यवस्थासहित आयो भने समाधान हुन्छ, त्यसमा एकता पनि हुन्छ, जनताको चाहिँ सहभागिता पनि हुन्छ। तर यही संविधान यही कानुन यही व्यवस्थाभित्रबाट समाधान गर्छु भन्यो भने त्यो चाहिँ के छ भने त्यही चाहिँ के छ भने रहभित्र डुब्छ होइन, त्यही उसमा पानीभित्र डुब्छ जुन पानीमा पहिलेका नेताहरू डुबेका थिए, डुबिरहेका छन्। सार कुरो चाहिँ यो अहिलेको व्यवस्थाले समाधान, हामी संवाद गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ, हामी कार्यक्रम जनताको प्रश्नमा छौँ। जनताले आजको सत्तासँग के प्रश्नहरू गर्न आवश्यक छ, यहाँ दर्शकहरूलाई के भन्नुहुन्छ हाम्रो कार्यक्रम मार्फत? तपाईँको कार्यक्रम मार्फत जनतालाई मेरो चाहिँ अपिल के छ भन्दाखेरि यो संसदीय व्यवस्थाको अन्त्यको निम्ति सबै एकजुट भएर उठौँ। अब पार्टी प्रश्न के गर्ने हो जनताले पहिले यो त्यसको निम्ति त हामीसँग पूर्ण कार्यक्रम छ होइन, राजनीतिक कार्यक्रम छ, आर्थिक कार्यक्रम छ, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कार्यक्रम छ, यसको वैदेशिक के अरे विदेश नीति सम्बन्धी कार्यक्रम छ होइन, यसको चाहिँ के छ नि यसको सामाजिक कार्यक्रम छ, नीतिगत प्रश्नका कार्यक्रमहरू छन् होइन, कम्प्लिट रूपमा समाजवादी कार्यक्रम हामीसँग छन्, त्यो पार्टीमा छलफल गर्ने कुरा भयो। त त्यसको निम्ति अहिले तपाईँको यो छोटो समय छलफल गर्न सम्भव छैन, त्यो हामी गरौँला बिस्तारै एक एकवटा विषयमा गरौँला त्यो बारेमा होइन। तर हामी के भन्छौँ भन्दाखेरि संसदीय व्यवस्थाको अन्त्यको निम्ति सबै जनता सङ्गठित हौँ, अब हामीसँग लाइन छ, नीति छ, स्पष्ट रूपमा छ, त्यो विषयलाई उठाएर अगाडि बढौँ, नेपाल र नेपाली जनताको भविष्य चाहिँ उज्जवल छ, अगाडि बढौँ भन्ने मेरो अपिल चाहिँ त्यो। जनताले सत्तामाथि गर्ने प्रश्न यसको चाहिँ जवाफ आएन, जनताले गर्ने प्रश्न त प्रश्न गरेर समाधानै हुँदैन, किन प्रश्न गर्ने ए भनेको आफै नेतृत्व गर्न अगाडि छ पर्यो
प्रश्न गरेको कुरा ठीक छ, प्रश्न त भइराखेको छ, जस्तो तपाईले प्रश्न गर्नुभयो यो नै सत्तामाथिको प्रश्न हो नि त, जनताको प्रश्न हो हैन। तर कुरा के छ भन्दाखेरि प्रश्न त गर्न तपाईले त्यो ठीकै छ, तपाईले गर्नुभयो, जनताको प्रश्न गर्नुभयो, त समाधान चाहिएको छ अहिले, र त्यो समाधान भनेको नेपाल कम्युनिस्ट पार्टी बहुमतले अगाडि सारेको छ हैन। यसको निम्ति नेपालका कम्युनिस्टहरू पनि एकताबद्ध हुँ, नेपाली जनता पनि एकताबद्ध हुँ, र दलाल पुँजीवादको अन्त्य पनि गरौँ, र त्यसको ठाउँमा वैज्ञानिक समाजवादी स्थापना गर्न हामी अगाडि बढौँ, यसको समाधान चाहिँ त्यो हो। हस्, यहाँले व्यस्तताको बिचमा जनताको प्रश्नमा सहभागी भइदिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ। बाँकी विषयमा अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला, अहिले चाहिँ छुट्टिन्छौँ। हस् त, धन्यवाद। दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो धर्मेन्द्र बास्तोला, नेकपा बहुमतका संयोजक हुनुहुन्छ, नेपाली कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि नेतृत्व गरिराख्नु भएको छ। नेपाली राजनीतिको समस्या निकै नै जटिल बनेको छ, धेरै नै पेचिलो बनेको छ। आज गृहमन्त्रीले नागरिकता नभएका कारणले राजीनामा दिनुपर्ने सम्मको अवस्था पैदा गरेको छ। आजको बिचौलिया पुँजीवादले जस्तो प्रकारको समस्याको निर्माण गरेको छ र समाधान दिन सकेको छैन, यसको समाधानका निम्ति हामीसँग विधि छ, पद्धति छ, विचार छ, बाटो छ, योजना छ, कार्यक्रम छ, विश्वास छ, सङ्गठन छ, सबै कुरा छ। त्यो कुरालाई मिहिन ढङ्गले हेर्नुहोस् भनेर आजका अतिथिले आफ्नै शब्दमा बताउनु भएको छ। यो कुरा यहाँहरूलाई कत्तिको चित्त बुझ्यो, यहाँहरूको प्रतिक्रिया पनि हाम्रो सामाजिक सञ्जालमा भिडियो हेरेर अवश्य दिनुहोला। नेपाली राजनीतिक समस्याको समाधानका निम्ति हामीसँग जम्मा दुईटा बाटो छ। एउटा उपाय भनेको कि हामीले भने जस्तो नेता बनाउनु पर्यो कि आफै नेता बन्नु पर्यो। आजका अतिथिले बताउनु भएको छ आफ्नै शब्दमा, अब हामी आफै अग्रसर हुनुपर्छ। जनता नजुटेसम्म, जनता आफै नउठेसम्म, जनता आफै नेतृत्वमा नपुगेसम्म आजको दलाल व्यवस्थाले हाम्रो जिन्दगी फेर्नेवाला छैन। सत्ताले जनताको श्रम र पसिना चाट्ने र जनताले कुरा काट्नेको दिन अन्त्य गर्नुपर्छ। यसका निम्ति क्रान्तिकारी विचारलाई सङ्गठित गर्दै आम जनता सङ्गठित भएर अगाडि बढ्न जरुरी छ भनेर आजका अतिथिले बताउनु भएको छ। बाँकी विषयमा भोलि यसै समय अर्को अतिथिका साथमा आउनेछौँ। आज भने हामी सबैलाई बिदा दिनुहोस्। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।